वेलकम टु एसएनएस एपिसोड नम्बर 9 एन्ड आजको साइन्स न्युज स्याटरडेको एपिसोडमा हामी कभर गर्छौँ एज अलवेज लास्ट एक हप्तामा के भयो साइन्समा ब्रेक थ्रुहरू नभए पनि के मेजर न्युजहरू छ साइन्समा त्यसलाई हामी कभर गर्छौँ। अझ धेरै नभए पनि आज इम्पोर्टेन्ट न्युजहरू छ जो पुरा हेर्ने। एन्ड वेलकम टु साइन्स न्युज स्याटरडे एपिसोड नम्बर 9। ओके, सो फर्स्ट न्युज इज अबाउट स्पेस जङ्क। हाम्रो यो अर्थको लास्ट 100 इयर्सको हिस्ट्रीमा एकदमै धेरै स्पेस मिसन्सहरू भएछ र त्यो स्पेस मिसन्सहरूको चक्करमा मिसनहरू धेरै सक्सेसफुल पनि भए तर धेरै मिसन्सहरू अनसक्सेसफुल पनि भए र यी सबै सक्सेसफुल र अनसक्सेसफुल मिसन्सको चक्करहरूमा स्पेसमा हामीले धेरै नै फोहोर फैलाइसक्यौँ। यी फोहोरहरू हुन्छन् पुराना बिग्रेका स्याटेलाइटहरू, तिनीहरूबाट टुटेको टुक्राहरूदेखि लिएर अरू यस्तै स्पेस फ्लाइट रिलेटेड मिसन्सहरूबाट आएको बेसिकली कचरा भनौँ। त्यो सबै इलेक्ट्रोनिक जङ्क नै हो जुन कि अहिले पनि हाम्रो पृथ्वीको वरिपरि लोवर अर्बिटदेखि अप्पर अर्बिटमा सबैतिर फैलिएर बसिरहेको छ एन्ड द्याट इज कल्ड स्पेस जङ्क। स्पेसमा भएको फोहोर जसले पृथ्वीको वरिपरि नै परिक्रमा गर्छ। अहिलेसम्म एकदमै धेरै पनि भएको छैन, पोस्ट एपोकलिप्टिक सिचुएसन पनि आएको छैन, बट यति धेरै स्पेस जङ्क छ अहिले पृथ्वीसँग। यति धेरै कति धेरै हो भनेपछि 36.5 थाउजन्ड अब्जेक्ट्स 10 सेन्टिमिटरभन्दा ठुलो जो अहिले पनि लाइक अर्थको लगातार परिक्रमा गरिरहेछ एकदमै हाई स्पिडमा र 10 लाखभन्दा बढी 1 देखि 10 सेन्टिमिटरको बिचमा आउने अब्जेक्ट्सहरू र 13 करोडभन्दा बढी 1 mm to 1 cm को बिचमा आउने अब्जेक्ट्सहरू, सानसाना डस्ट पार्टिकल्सहरू त नभनिदिउँ, सानसाना जङ्क पार्टिकल्सहरू र यिनीहरू एकदमै इन्क्रेडिबली हाई स्पिडमा पृथ्वीको वरिपरि परिक्रमा गरिरहेको छ। जसले प्रब्लम्स के ल्याउँछ भनेपछि जति हामीसँग नयाँ स्याटेलाइट छ, जुन वर्किङ स्याटेलाइट्सहरू छ, तिनीहरूलाई एफेक्ट गर्न सक्छ कहिलेकाहीँ यिनै स्पेस जङ्कको आँधीले। र जब यस्तो स्पेस जङ्कहरू यति धेरै भइहाल्छ कि हामीले न स्याटेलाइट्सहरू लन्च नै गर्न सक्छौँ, न नर्मल रकेट्स नै लन्च गर्न सक्छौँ र स्पेस मिसन्सहरू नै लन्च गर्न एकदमै अप्ठ्यारो भइहाल्छ। त्यो सिचुएसनलाई भनिन्छ द केस्लर सिन्ड्रोम। अहिलेसम्म त्यस्तो सिचुएसन त आएको छैन, बट अझै पनि देयर इज अ लट अफ स्पेस डेब्री र यसको लागि एउटा नयाँ ब्रेक थ्रु ल्यायो कि फ्युचरमा अब स्पेस जङ्कहरू धेरै नहोन्। कसरी भनेपछि अब जति नयाँ स्याटेलाइट्सहरू लन्च गरिन्छ, सानादेखि लिएर स्याटेलाइट्सहरू क्युब सेट भन्नाले यति सानादेखि लिएर एकदम ठुल्ठुला पनि हुन्छन्। सो जति ससाना स्याटेलाइट्सहरू हुन्छ त्यसमा युज हुने लिथियम आयोन ब्याट्रीमा एउटा यस्तो सिस्टम लगाउने जसले त्यो स्याटेलाइटको काम गर्ने अवधि सकिसकेपछि त्यो लिथियम आयोन ब्याट्रीमा एउटा होल पारोस्, ठ्याक्कै एउटा प्वाल पारोस्, जसले त्यो लिथियम आयोन ब्याट्रीबाट एकदम हट ग्यासेसहरू रिलिज हुन्छ र त्यसरी प्वाल पार्दाखेरि त्यो भित्र हुने केमिकल रियाक्सन्सहरूले गर्दा त्यहाँबाट एकदमै हट ग्यास निस्किन्छ जसले स्पेसमा भ्याक्युममा 28 न्युटन बराबरको थ्रस्ट दिन्छ। अब त्यति थ्रस्ट दियो भनेपछि र मानव कुनै एउटा स्याटेलाइट अर्बिट गरिरहेछ र अपोजिट डिरेक्सनमा थ्रस्ट दिइरहेछ भनेपछि इट क्यान हेल्प त्यो स्याटेलाइटलाई डिअर्बिट गर्न, त्यसको अर्बिटभन्दा तल्लो अर्बिटमा ल्याउन र अलिक तल आएपछि अर्थको ग्राभिटीले काम गरिहाल्छ ओभर टाइम त्यसलाई डिअर्बिट गर्नलाई, त्यसको अर्बिटबाट डिस्टेबलाइज गरेर अर्थको एटमोस्फियरमै तान्नलाई, अर्थको सतहतिर तान्नलाई र कि त त्यो एटमोस्फियरमा बर्न भएर रहन्छ र कि त इम्प्याक्टमा नै डिस्ट्रोय भएर जान्छ। बट स्पेस जङ्कको जुन समस्या छ त्यो फ्युचरमा यो तरिकाले पनि कम गर्न सकिन्छ लिथियम आयन ब्याट्रीहरूलाई नै एज अ थ्रस्टर्स युज गरेर। ओके, नेक्स्ट न्युज इज अबाउट एन्टार्क्टिका र एन्टार्क्टिकाको सी आइस लेभल सबैभन्दा कम छ अहिले कम्पेयर टु लास्ट इयर्स र यो इयरको सी आइस लेभल रिडिङ्सहरू एकदमै कम आएको छ कम्पेयर टु जति लास्ट इयर थियो वा जति नर्मली हुनुपर्ने हो, जति नर्मल प्रेडिक्सन थियो नर्मल इन्भाइरोमेन्टमा। बट क्लियरली क्लाइमेट चेन्जले गर्दा एन्टार्क्टिकाको सी आइसहरू कम भएको देखिएको छ यो वर्ष, जुन कि हो अराउन्ड 13.8 मिलियन किलोमिटर स्क्वायर्समा। अहिले आइस छ भनेपछि, सी आइस छ भनेपछि हुनुपर्ने चाहिँ करिब 15 मिलियन किलोमिटर्स स्क्वायर हो एन्ड दिस इज अ ह्युज प्रब्लम। क्लाइमेट चेन्ज अ ह्युज प्रब्लम। आई होप कि लाइक सबै गभर्मेन्ट्सहरूले मिलेर क्लाइमेट चेन्जको लागि पनि एउटा फिजिबल र वर्किङ सल्युसन छिटोभन्दा छिटो निकालुन्। एन्ड दिस न्युज इज यति कि यस आइस कम भइरहेछ र दिस इज द अर्ली वार्निङ, छिटो ठिक गर गभर्मेन्ट्स। त्यसपछि नेक्स्ट न्युज इज अबाउट JWST, हाम्रो जेम्स वेब स्पेस टेलिस्कोप र त्यसले खिचेको एउटा पिक्चर। रिसेन्टली JWSTले एउटा अर्को पिक्चर रिलिज गर्यो एन्ड इट इज सेड टु बी कि त्यो पिक्चरमा हामीले आजसम्मकै सबभन्दा फार्देस्ट, सबभन्दा अर्लिएस्ट फर्म्ड ग्यालेक्सीलाई हामीले पिक्चर गरिसक्यौँ।
सो 2016 मा हबलले GJ11 को पिक्चर खिचेको थियो, त्यति बेला त्यसलाई द फार्देस्ट ग्यालेक्सी भनियो। 2020 मा पछि फेरि गएर साइन्टिस्टहरूले एउटा अर्को पिक्चर खिचे नेम्ड EGD77 र जसलाई मानिन्थ्यो कि बिग ब्याङ पछि अराउन्ड मात्र 680 मिलियन इयर्स पछि, यानि कि बिग ब्याङ भइसकेको मात्र 600 मिलियन इयर्स पछि त्यो ग्यालेक्सी फर्म भएको मानिन्थ्यो। बट अस्ति भर्खरै JWST ले एउटा नयाँ पिक्चर रिलिज गर्यो र यो पिक्चरमा हामीले देख्न सक्छौँ आजसम्मकै सबभन्दा ओल्डेस्ट या लाइक सबभन्दा फार्देस्ट ग्यालेक्सी वा हाम्रो एस्ट्रोनोमीको हिस्ट्रीमै आजसम्मै हामीले सबभन्दा फार्देस्ट ग्यालेक्सी क्याप्चर गरिसकेको छौँ एन्ड दिस इज यो ग्यालेक्सी। यसको नाम हो मेजिस ग्यालेक्सी र यसलाई मानिन्छ कि बिग ब्याङको 390 मिलियन इयर पछि मात्रै यो फर्म भइसकेको थियो, जुन कि एकदमै अर्ली हो इन कम्पेयर टु अरू ग्यालेक्सिज, किनकि हामीले देख्न पनि सक्छौँ यो पिक्चरमा यो कम्प्लिटली रेड सिफ्टेड भइसकेको छ। यसबाट आइरहेको लाइट यति टाढाबाट आइरहेछ हामीसँग कि इट इज कम्प्लिटली रेड सिफ्टेड। यसलाई हामीले डप्लर इफेक्टको थ्रुबाट नै हामीले यसको एज डिटरमाइन गर्ने हो कि यो लाइटको एज कति हो र कति टाढाबाट यो आइरहेछ। वी होप कि फ्युचरमा अरू पनि ग्यालेक्सीहरू यस्तै गरी भेटिउन्, अझै हामीले लिमिटलाई पुश गरौँ साइन्सको, जसले हाम्रो जुन ओरिजिन छ जुन कि सपोजिटली बिग ब्याङ हो अझै कुरा थाहा पाइयोस् उसको बारेमा। अब नेक्स्ट न्युज इज मोर अफ जियोलोजिकल न्युज देन एस्ट्रोनोमिकल न्युज, बट यो दुइटै हो, एस्ट्रोनोमिकल एन्ड जियोलोजिकल न्युज हो, सिन्स दिस न्युज इज अबाउट इम्प्याक्ट क्रेटर्स। सो हाम्रो अर्थकै इतिहासमा सबभन्दा फेमस उल्कापिण्ड कुन हो, सबभन्दा फेमस एस्टेरोइड कुन हो? त्यो हो डाइनोसर्सलाई मारेको एस्टेरोइड, जुन एस्टेरोइडको नाम थियो आई थिङ्क 6Q क्लब एस्टेरोइड र त्यसले इम्प्याक्ट क्रेटर बनायो युकाटान पेनिन्सुलामा, जुन कि मेक्सिकोमा छ, गल्फ अफ मेक्सिकोमा छ। वी क्यान सी कि त्यो करिब 10-11 किलोमिटरको एस्टेरोइडले यति ठुलो इम्प्याक्ट क्रेटर बनायो, प्लस 75% अफ अर्थमा जति स्पिसिसहरू थिए, डाइनोसरको स्पिसिस थिए, नन एभियन डाइनोसर्स, उड्न नसक्ने डाइनोसर्सहरू, तिनीहरूलाई कम्प्लिटली वाइप आउट गरिदिइहाल्यो। तर पनि यो एस्टेरोइड, यो उल्कापिण्ड अर्थको इतिहासको सबभन्दा ठुलो उल्कापिण्डको इम्प्याक्ट होइन, सबभन्दा ठुलो एस्टेरोइड इम्प्याक्ट होइन। हाम्रो अर्थकै इतिहासको सबभन्दा ठुलो एस्टेरोइड इम्प्याक्ट जसको एभिडेन्स आजसम्म पनि छ र त्यो एस्टेरोइड इम्प्याक्ट भएको थियो साउथ अफ्रिकामा। यो हो साउथ अफ्रिकामा भएको भ्रेडफोर्ड क्रेटर, जुन कि आजसम्मकै सबभन्दा लार्जेस्ट इम्प्याक्ट क्रेटर मध्ये एउटा हो। यसको डायमिटर नै लगभग 300 किलोमिटरको छ, जहाँ युकाटान पेनिन्सुला यानि कि त्यो डाइनोसरलाई मार्ने एस्टेरोइडको इम्प्याक्ट क्रेटर लगभग 180 किलोमिटर मात्र थियो डायमिटरमा। यो भ्रेडफोर्ड क्रेटर फर्म चाहिँ भएको थियो करिब 2 बिलियन इयर्स पहिला, यानि कि 2 अरब वर्ष पहिला, र त्यति बेला त्यति धेरै लाइफहरू थिएन हाम्रो अर्थमा, मोस्टली ग्रीन एन्ड ब्लू साइनोब्याक्टेरियाहरू मात्रै थिए। र यो लार्जेस्ट क्रेटर बनाउने जुन एस्टेरोइड थियो त्यसको डायमिटर चाहिँ 26 किलोमिटर वाइड थियो, भने त्यो डाइनोसरलाई मार्ने एस्टेरोइड वाज जस्ट 10 किलोमिटर्स वाइड। र मानिन्छ कि यो एस्टेरोइड, जो 26 किलोमिटरको एस्टेरोइड जसले यो भ्रेडफोर्ड क्रेटर बनायो, यसमा सबभन्दा बढी मात्रामा प्लाटिनम र आइरन पाइन्थ्यो। प्लाटिनम र आइरनले बनेको एस्टेरोइड थियो र यसकै एस्टेरोइड इम्प्याक्ट भइसकेपछि हाम्रो अर्थमा प्लाटिनम बेसिकली आएको हो। यहीँबाट नै सबभन्दा बढी मात्रामा प्लाटिनम एक्सट्र्याक्ट गरिन्छ। यो एस्टेरोइड इम्प्याक्ट यति ठुलो थियो, यो यति जोडले एक्सप्लोड भयो हाम्रो अर्थसँग ठोकिएपछि कि अनुमान लगाइन्छ कि जहाँ यो ठोकिएको थियो, जुन ठाउँमा यो ठोकिएको थियो, त्यो एपिसेन्टर मुनिको अर्थको क्रस्ट नै एकदमै क्रस्ट भएर मेल्ट पनि भइसकेको थियो। यति ठुलो इम्प्याक्ट भएको थियो यो एस्टेरोइडको, र त्यो इम्प्याक्टबाट भएको एक्सप्लोजनले 1000 किलोमिटर प्रति घण्टाभन्दा बढीको स्पिडले सक वेभ गएको थियो फर लाइक 100 किलोमिटरसम्म। र यो भनेको कति स्पिड हो भनेपछि त्यहाँ वरिपरि इफ लाइक रुखहरू भएको भए, जुन कि त्यति बेला रुखहरू थिएनन्, बट इफ रुखहरू भएको भए तिनीहरूको हालत पनि यस्तो भइसक्थ्यो। ओके, सो यो त अहिलेसम्म थाहा भएको सबभन्दा ठुलो इम्प्याक्ट क्रेटर हो हाम्रो अर्थमा। तर दुईजना साइन्टिस्टहरू एन्ड्रु ग्लेक्सन र टोनी ईस्ट भन्ने साइन्टिस्टहरूले क्लेम गरिरहेछन् कि अस्ट्रेलियाको वेल्स एरियामा एउटा योभन्दा पनि ठुलो, यो 300 किलोमिटर डायमिटरभन्दा पनि ठुलो डायमिटर भएको, 520 किलोमिटर डायमिटर भएको एउटा इम्प्याक्ट क्रेटर छ
भन्ने क्लेम गरिरहेका छन् यी दुईजना साइन्टिस्टहरूले बेस्ड अन सम जियोलोजिकल एभिडेन्स भनौँ वी क्यान सी कि अलिअलि देखिन्छ पनि इम्प्याक्ट क्रेटर जस्तो बट वी डोन्ट नो यो इम्प्याक्ट क्रेटर हो कि होइन प्रपरली जाँच अझै भएको छैन किनकि फन्डिङको कमी छ इफ लाइक यो न्युजले यो समाचारले अलि बढी क्राउड पाउँछ भनेपछि अलि बढी क्लाउड पाउँछ भनेपछि होप सो कहीबाट फन्डिङ आओस् र यसमा पनि अझै फर्दर रिसर्च होस् अल्दो जियोलोजिकल एभिडेन्सहरू चाहिँ अलिक कम छ यसको बारेमा तबसम्म चाहिँ नेक्स्ट न्युज इज हाम्रो कमर्सियल स्पेस फ्लाइट्सहरूको बारेमा नट हाम्रो कमर्सियल स्पेस फ्लाइट्सहरू भर्जिन ग्यालेक्टिक भन्ने कम्पनीको कमर्सियल स्पेस फ्लाइट्सहरू एउटा स्पेस कम्पनी नै हो जसले कमर्सियल फ्लाइट्सहरू गर्छ यानि कि प्यासेन्जर्सहरूबाट पैसा लिने तिनीहरूलाई स्पेसमा लगेर 4-5 मिनटको फ्री फल देखाउने बेसिकली स्पेस टुर गराएर ल्याउने त्यसले हिजो भर्खरै भर्जिन ग्यालेक्टिकले आफ्नो फर्स्ट सक्सेसफुल कमर्सियल स्पेस फ्लाइटको टेस्टिङ गर्यो दिज आर सम फुटेजेस यो क्यारियर प्लेनले माथि मदरसिपलाई लग्यो भने 15 किलोमिटर माथि यति लगेर मदरसिपलाई छोड्छ पछि मदरसिपको रकेट ब्लास्ट हुन्छ द स्पिड इज अबाउट मार्क 3 तपाईले 3G सम्म अनुभव गर्नुहुन्छ आफ्नो बडीमा र माथि अराउन्ड 88 किलोमिटर गइसकेपछि त्यहाँबाट फ्री फल हुन्छ 4-5 मिनट्सको फ्री फलमा तपाईले 0G एक्सपिरियन्स गर्नुहुन्छ त्यहाँबाट पछि फेरि मजाले ल्यान्ड भइहाल्छ र हिजो नै भर्खरै त्यो टेस्ट फ्लाइट न्यू मेक्सिकोमा ल्यान्डिङ पनि भइसक्यो एन्ड वी होप कि फ्युचरमा अलि सस्तो भइहालोस् किनकि अहिले एउटा सेटको प्राइस इज अराउन्ड 6 करोड नेपाली ओके आजको लास्ट न्युज इज अबाउट मुन मिसन्स र एउटा मुन मिसनको बेसिकली एउटा सानो रेस भनौँ नट अ डिरेक्ट रेस बट इन्डिरेक्ट रेस बिट्विन रसिया र इन्डिया सो रसिया एकदमै धेरै वर्षपछि यो मुन मिसनको क्षेत्रमा उत्रेको छ एक्ज्याक्टली भनौँ भने 47 इयर्सपछि लास्ट वाला रसियाको मुन मिसन थियो 1976 मा लुना 24 र 47 इयर्सपछि लुना 25 को साथमा फेरि रसिया आएको छ यो मुन मिसनको दौरमा भनौँ रसियन स्पेस एजेन्सी रोसकस्मसले लुना 25 भनेर एउटा लुनर ल्यान्डर मिसन लन्च गर्यो अगस्त 10 को दिन अगस्त 17 वा 18 को दिन आई गेस तिनीहरूको लुनर ल्यान्डर मुनमा पुगी पनि सक्यो इन लाइक 5 to 7 डेजकै ड्युरेसनमा र अहिले मुनको वरिपरि परिक्रमा गरिरहेछ र दिज आर सम पिक्चर्स उसले पठाएको एज अ लाइक प्रुफ कि यही म मुनमा पुगिसकेँ लुना 25 ले पठाएको साइमल्टेनियसली भनौँ भने चन्द्रयान 3 पनि अहिले मुनको परिक्रमा नै गरिरहेछ चन्द्रयान 3 पनि एउटा लुनर ल्यान्डिङ मिसन नै हो जुन कि इन्डियाको स्पेस एजेन्सी इसरोले जुलाई 24 मै लन्च गरेको थियो एक्चुअली 1 महिना पहिल्यै लन्च भएको थियो इन्डियन मुन मिसन तर इन्डियासँग बजेट पनि कम छ कहाँ लाइक $75 मिलियन इन्डियाको बजेट र कहाँ रसियाको बजेट $200 मिलियन र यो दुईटै स्पेस क्राफ्टहरू दुईटै लुनर ल्यान्डर्सहरू मुनको साउथ पोलमा ल्यान्डिङ गर्नेवाला छन् अब रसियाले ढिलो लन्च गरे पनि यति छिटै कसरी पुग्यो त उसको लुनर ल्यान्डर भने इन्डियाले छिटै लन्च गरेको मिसन यति ढिलो किन भइरहेछ त सो सबभन्दा पहिला त हामी हेरिहालौँ यिनीहरूको बजेट डिफरेन्सियल रसियासँग $200 मिलियन को बजेट छ भनेपछि इन्डियासँग मात्र $75 मिलियन को बजेट छ सो रसिया क्यान डाइरेक्टली लन्च टुवर्ड्स द लाइक मुन डाइरेक्टली नै लन्च गर्न सक्छ इभन लुना 25 जुन कि रसियन मिसन हो उसको वेट पनि कम थियो भने चन्द्रयान 3 को पेलोड वेट जुन छ त्यो करिब 39,900 केजी को छ चन्द्रयान 3 त्यहाँ लगभग 4000 केजी को वेटसँग र लेस फ्युल क्यापेसिटीसँग गइरहेछ भने कम्प्यारेटिभली रसियासँग हायर फ्युल क्यापेसिटी छ र यसरी बजेट कम भएको हुनाले जुन चन्द्रयान 3 छ इन्डियाको यसले एउटा अर्बिटल स्लिङ शट टेक्निक युज गर्छ भनौँ जसमा लाइक मल्टिपल चोटि अर्बिट गर्ने हरेक अर्बिटमा अलिकति स्पिड बढाउने र फाइनल अर्बिट आएपछि थ्रस्टरले फाइनल स्पिड बढाउँछ र त्यो एउटा स्लिङ शट भएर सिधै मुनमा पुग्छ र दिस इज अ सस्तो मिसन तपाईहरुले त्यो मिसन मंगल भन्ने मुभी हेर्नुभएको छ भनेपछि त्यसमा राम्रोसँग समझाएको छ अबाउट दिस कन्सेप्ट सो यो सबै झमेला भएरै भनौं र बजेट पनि कम भएर चन्द्रयान 3 पहिल्यै लन्च भए पनि अलि ढिलो ल्यान्ड हुनेवाला छ अराउन्ड 1-2 दिन ढिलो ल्यान्ड हुनेवाला छ र 1 महिना पछि लन्च भएको रोसकस्मसको लुना 25 अलि छिटै ल्यान्ड हुनेवाला छ एभ्रीथिङ इज लाइक बजेटकै खेल हो सबै